नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। साध्य बहादुर भण्डारी, उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हुनुहुन्छ। एउटा लामो अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। राजनीतिमा धेरै लामो समय यात्रा तय गरिसक्नु भएको छ उहाँले। उहाँसँग आज म समसामयिक जनजिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म अब विषयमा सिधै प्रवेश गरेँ है। ठीक छ। तपाईँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता, अर्थात् अहिलेको सत्तारूढ दलको नेता। हजुर। तपाईलाई कस्तो लाग्छ यो सरकार अब जनताबाट निर्वाचित हुनुपर्ने जनउत्तरदायी? हिजोका दिनमा पञ्चहरू काम नलाग्ने भए पञ्चहरूलाई फालियो, बहुदल आयो, बहुदलमा काङ्ग्रेसको हालिमुहाली धेरै चल्यो। त्यसैलाई समातेर, त्यही कमी कमजोरीलाई समातेर पुष्पकमल दाहाल प्रचण्डजीहरू, मोहन वैद्यजीहरूले एउटा प्रयत्न गर्नुभयो। 52 सालमा प्रारम्भ भएको जनयुद्ध 62-63 आइपुग्दा उहाँहरूले त्यसलाई चरम उत्कर्षमा पुर्याउनु भयो। फलत देश लौ अब यो पाराले पनि चल्दैन। यो दलीय प्रतिस्पर्धात्मक राजनीति हुन त अहिले पनि दलीय प्रतिस्पर्धात्मक नै छ, तर काङ्ग्रेसको प्रिभेल जसरी समाजमा गर्यो यसरी अब मुलुक विकास हुँदैन है, जनताको हितमा हुँदैन भन्ने दृष्टिकोण राखे। फलत गणतन्त्रमा देश प्रवेश गर्यो, सङ्घीय ढाँचामा प्रयोग गयो, हिन्दू राष्ट्र त्यो खारेज भयो र जनताबाट निर्वाचित स्थानीयदेखि प्रदेश हुँदै केन्द्रसम्मको एउटा सरकार बन्यो, जननिर्वाचित छ। 2 वर्ष स्थानीयको नाग्न लाग्यो, 14-15 महिना केपी ओलीजीको नेतृत्वको सरकार छ। तपाईँ आफै चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ यो सरकार? त्यहाँ मैले यही विषय उठान गरेँ, यसपछि म अरू विषय क्रमशः त्यो कतिपय जिज्ञासाहरू छन् आम मानिसका, त्यो विषयलाई उठान गर्छु। कृपया तपाईँ नेता भएको कारणले कृपया बताउनुहोस् त। अब मलाई के लाग्छ भन्दाखेरि हामी कम्युनिस्टहरू चाहिँ यो एउटा नेपालमा अहिले जुन झन्डै 2/3 बहुमत वरपर कम्युनिस्टको सरकार छ, यसले चाहिँ नि राष्ट्रियता, जनतन्त्र, जनजीविकाका जुन जनताका अत्यन्त जल्दा बल्दा तर कसैले समाधान गर्न नसकेका समस्याहरूलाई समाधान गर्ने छ भनेर नेपाली जनताले कम्युनिस्टहरूलाई अहिले 2/3 वरपर पुर्याएका छन्। यो हाम्रो लागि एउटा सुवर्ण अवसर थियो, हाम्रो लागि एउटा सुनौलो अवसर थियो, हाम्रो लागि एउटा महत्त्वपूर्ण अवसर थियो। तर आज तपाईँको जाने यो के भन्न अहिले हामी बाध्य भएका छौँ भने पार्टीभित्र 2 लाइनको सङ्घर्ष छ अहिले। के लाइन? खास गरेर एउटा जाने तपाईँको जाने अति दक्षिणपन्थी लाइन, जसले साम्राज्यवादी, भारतीय विस्तारवादी र तपाईँको जाने नोकरशाही पुँजीवादको प्रतिनिधित्व गर्ने तबका पनि हाम्रो पार्टीभित्र देखा पर्यो। त्यसको एउटा ठुलो हिस्सा सरकारमा देखा पर्यो र सरकारले जनताका दैनिक चाहिँ समस्या समाधान गरेर लिएर जाने को सट्टा साम्राज्यवादका दलालहरू, भारतीय विस्तारवादका दलालहरू, नोकरशाही पुँजीवादी दलालहरू र तपाईँको जाने राष्ट्रिय रूपमा तपाईँको जाने माफियाहरू, विभिन्न तहका माफियाहरू, स्वास्थ्य माफियाहरू, शिक्षा माफियाहरू, जग्गा माफियाहरू, जग्गा दलालहरू, सुन माफियाहरू, अब यसले चाहिँ सरकारलाई घेराबन्दी गर्यो र त्यो सरकार चाहिँ त्यो घेराबन्दीबाट मुक्त हुन सकेन। मुक्त आज सम्भावना पनि केही छ कि के? अब पार्टीभित्र आज चाहिँ तपाईँको चरम रूपमा चलिरहेको सङ्घर्ष यही हो कि कतिपय राम्रो काम अहिलेको केपी सरकारले नगरेको होइन, राम्रा कामहरू पनि गरेका छन्। सामाजिक सुरक्षाको विषयलाई लिएर, कानुनहरू निर्माण गर्ने विषयलाई लिएर, चिनियाहरूसँग अहिले भर्खर प्रोटोकलमा सम्झौता गरेर आदि इत्यादि कामहरू प्रधानमन्त्रीको तहबाट प्रयत्नरत भएर जुन कामहरू भएका छन्, त्यसले चाहिँ नि तपाईँको जनतामा एउटा सुखद सन्देश दिनु पर्थ्यो। तर यो सबै कुरालाई
राष्ट्रियताप्रति हुन लागेको वर्तमान सरकारबाट हुन लागेको गद्दारीको कारणले गर्दाखेरि चाहिँ यो सबै ओझेलमा पर्यो, यो सबै ओझेलमा पर्यो। आज नै तपाईँको जानी भन्नुहोस् नागरिकता अहिले जानी तपाईँको जानी 22वटा जाने जिल्लाबाट विदेशीहरूलाई नागरिकता बाँडिरहेको छ र त्यो नागरिकता बाँड्ने एउटा कानुन बनाएर पनि होइन, एउटा परिपत्रको आधारमा, गृहमन्त्रीको परिपत्रको आधारमा जुन गृहमन्त्री तपाईँको जाने अब पार्टीको तपाईँको जाने सुप्रिमो कमिटी जो चाहिँ तपाईँको सचिवालय, त्यो सचिवालयको पनि उहाँ सदस्य हुनुहुन्छ। त्यो सुप्रिमो कमिटीबाट पनि त्यो निर्णय भएको छैन। उहाँ क्याबिनेटको पनि सदस्य हुनुहुन्छ, क्याबिनेटले पनि त्यो कुरा निर्णय गरेको छैन। उहाँले चाहिँ तपाईँको अदालतको हवाला दिनुभएको छ, अदालतले पनि त्यस्तो आदेश जारी गरेको छैन र तपाईँको जाने पार्टीको कुनै संयन्त्रबाट नै निर्णय नभइकन आज लाखौँ लाख अहिले चाहिँ तपाईँको 2075 को चैत्र 19 गतेदेखि आजसम्म चाहिँ तपाईँको 77वटा जिल्लाबाट लाखौँ विदेशीहरूले नागरिकता पाएका छन् र त्यसको लेखाजोखा भोलि त गर्ला। तर त्यस्तो गर्दाखेरि पनि सरकार मुखदर्शक भएर हेरेको छ। प्रधानमन्त्रीले त्यसलाई चाहिँ नि तपाईँको चाहिँ उचित समाधानसहित कारबाही गर्न सक्नुभएको छैन र विडम्बना त के छ भनेदेखि त्यो 9 सदस्यीय सचिवालय बैठकमा पनि यो विषय उठिरहेको छैन। यसले के देखाउँछ भन्दाखेरि हाम्रो पार्टीको कतै सुप्रिमो नै तपाईँको वैदेशिक चाहिँ तपाईँको जाने दलाल पुँजीवाद र नोकरशाही पुँजीवादले कब्जा गरेको त छैन, त्योभन्दा तल कुरा उठेको छ। तर त्यो सुप्रिमो कमिटीभित्र जाने 9 सदस्यीय सुप्रिमो कमिटीभित्र जुन कुरा नउठ्नु र त्यसका सदस्यहरूले यो विषयमा सार्वजनिक नगर्नु अथवा अनदेखा गरेर हिँड्नु, यो चाहिँ तपाईँको जाने यसले गर्दाखेरि जाने यो एउटा स्थितिले हामी के देख्न सक्छौँ भन्दाखेरि प्रधानमन्त्रीले अत्यन्त राम्रा कामहरू गर्दा गर्दै पनि तपाईँको त्यो सबै ओझेलमा परेर, किन मुलुकै नरहे त जतिसुकै राम्रा काम गरे नि के अर्थ भयो र, होइन? मुलुक चाहिँ सिद्ध्याउने दिशामा एउटा गृहमन्त्रीले काम गरिरहेको छ, प्रधानमन्त्री त्यसलाई कारबाही गर्न सक्नुहुन्न र जतिसुकै अन्य राम्रा काम गरे पनि त्यो सबै ओझेलमा परेको छ र यो स्थिति तपाईँको सरकारको हो जस्तो लाग्छ। अलिकति स्पष्ट पार्न चाहे है म तपाईँ गृहमन्त्रीले हजुर आफ्नो इच्छाले हजुर आफैले हजुर सुप्रिमोलाई नसोधिकन प्रधानमन्त्रीको जानकारी बिना गर्यो होला भनेर के तपाईँ भ्रम छर्न खोजिरहनु भएको छ? यो होइन, अब तपाईँको जाने दलाल पुँजीवाद कसैले पत्याउँछ अहिले मन्त्रीले त्यो प्रधानमन्त्रीको आदेश बिना सहमति बिना सबै चिज गर्न सक्छ यत्रो एक्सर्साइज भएको देशमा। अब मलाई के लाग्छ भन्दाखेरि जाने तपाईँको जाने अब कस्तो खालको परिस्थिति भयो भन्दाखेरि तपाईको कसैको जाने आदेशमा यो काम गरेको जस्तो अनुभूति आज भएको छ। होइन यसमा चैत्रको विगतै म बताउँछु नि, विगतमा गिरिजाप्रसाद कोइराला अर्थात् काङ्ग्रेसको नेतृत्वमा भएको बेलामा पनि यो काम भएकै हो। अब पुराना कम्युनिस्टहरूले पनि यो काम गरेकै हुन्, अहिले पनि गरेकै हुन्, चोखो कोही छैनन् र त्यो सम्पूर्ण सहमतिमै भएको हुन्छ क्या। अब शङ्का मानिसलाई के पर्न थाल्यो भने मलाई के लाग्दैन तपाईँको यो प्रश्नमा भन्दाखेरि गृहमन्त्री यदि चाहिँ तपाईँको चाहिँ उहाँले 17,000 मानिसको बलिदान गरेर त्यस ठाउँमा पुग्नु भएको छ र 17,000 मानिसको रगतमा लतपतिएको हातबाट जुन सिक्किमलाई भारतमा विलय गर्ने लेन्डुप दोर्जेले चाहिँ जुन भूमिका निर्वाह गर्नुभयो, आफूलाई त्यो भूमिकामा निर्वाह गर्नको लागि कसैको आदेशमा त्यो काम गर्नुभयो होला भन्ने मलाई लाग्दैन। एउटा गृहमन्त्री एक्लैको प्रयत्नले हुँदैन क्या यसमा भित्रको चलखेललाई कुरा गर्ने हो भने किन उहाँले चाहिँ तपाईँको प्रधानमन्त्रीले त्यो चाहेको भए क्याबिनेटमै लगाएर निर्णय गर्न सक्नुहुन्थ्यो, होइन? यदि चाहिँ तपाईँको पार्टीले त्यो कुरा चाहेको हो भनेदेखि
पार्टीको चाहिँ सचिवालयले बैठकले निर्णय गरिदेऊ भनेर भन्न सक्नुहुन्थ्यो उहाँले, होइन? र आफू चाहिँ तपाईँको चाहिँ यो राष्ट्रिय कलङ्क बोकेर चाहिँ तपाईँको चाहिँ मर्न चाहने हुन्छ भन्ने मलाई लाग्दैन, एउटा। दोस्रो कुरा के हो भने गृहमन्त्रीको त्यो आदेशलाई फेरि चाहिँ तपाईँको सिक्किमकै अर्को एउटा घटना छ, होइन? कि नरबहादुर खतिवडा जसले सिक्किम बुझाउनको लागि ल्यान्डोप दोर्जेलाई सहयोग गरे, त्यो भूमिका हरिकृष्ण कार्कीले चाहिँ तपाईँको अदालतबाट पनि अदा गर्नुभयो भनेपछि त्यहाँभित्र सेटिङ वा मिलीमतो छ भन्ने कुरा त बाहिर शङ्का गर्ने पर्याप्त ठाउँहरू छन्। तर सम्बन्धित व्यक्ति चाहिँ अहिले जिउँदो छँदै अहिले अर्काको थाप्लामा त्यो विषयलाई थोपरेर उनीहरूलाई पन्छाउन सकिँदैन। र अब हामीले दोस्रो चरणको कार्यक्रम चाहिँ मूलत चाहिँ तपाईँको चाहिँ गृह मन्त्रालयको परिपत्रलाई तपाईँको देशव्यापी रूपमा जलाउने कार्यक्रम र गृहमन्त्रीलाई चाहिँ तपाईँको नङ्ग्याउने कार्यक्रम र भण्डाफोर गर्ने कार्यक्रम, यो सरकारले गरेको राष्ट्रघातका सबै आयामहरूको भण्डाफोर गर्ने कार्यक्रम नै हाम्रो आगामी कार्यभार चाहिँ बन्छ। अब त्यो गृहमन्त्री एउटा बबुरोलाई मात्रै त्यो बलिको बोको बनाउने जो प्रयत्न गर्दै हुनुहुन्छ तपाईँ एउटा बताइदिनुहोस् त, यो लामो कालदेखि नेपालको राजनीतिमा कस्तो षड्यन्त्र भइरहेको छ भने मेरो आफ्नो अनुभवको पहिले पनि काङ्ग्रेसमा के हुन्थ्यो भने दोहोरो लाइन छ है पार्टीमा भन्थे के, एउटा अलि राजावाला टाइपको, अर्को चाहिँ अलिक गणतन्त्रवाला टाइपको भन्ने दृष्टिकोण राख्थे। जुन प्रिभेल गर्यो त्यसैमा जम्प गरिहाल्ने, त्यसैबाट फाइदा लिने। काङ्ग्रेस अहिले जुन ठाउँमा छ त्यसलाई कति गाली गर्ने विषय पनि किन भएन भने ऊ आफै निरीह भएर तचिएर बसेको छ। कम्युनिस्टहरू तपाईँहरू जुन अहिले 2 लाइनको तपाईँहरू कुरा गरिरहनु भएको छ, भोलि समग्रमा जनता जाग्यो भने समग्र पार्टी चाहिँ नडुबोस् भनेर बडा बठैपूर्वक त तपाईँहरू 2 लाइनको कुरा गरिरहनु भएको छैन। किनभने तपाईँहरू जुन काम भइरहेको छ पार्टीको सम्पूर्ण नेतृत्वमा, अगुवाईमा, अब कसले रोकेको छ यहाँ? अनि यो 2 लाइन भन्नुभएको छ, यो त डबल स्ट्यान्डर्ड भएन सर? किनभने यसो त गर्न पाइन्न नि त। अब पार्टीको निर्णय जुन खालको छ त्यो पार्टीको आदेश बिना, सहमति बिना, समग्रमा छलफल बिना यस्ता काम हुन सक्छ र भने होइन? तपाईँको अब 2066 सालको एउटा निर्णय म तपाईँलाई चाहिँ बताउन चाहन्छु। त्यतिखेर एमआरपीमा सही गर्ने कुरा चाहिँ त्यतिखेर पनि भारतीय कम्पनीहरूलाई एमआरपीको सम्पूर्ण अधिकार दिने भनेर सुजाता कोइरालाले त्यो निर्णय गर्नुभएको थियो परराष्ट्र मन्त्रालयले। त्यसलाई क्याबिनेटले अनुमोदन गर्यो। त्यतिखेर माधव कमरेड हुनुहुन्थ्यो। सरकारको त्यो कदम चाहिँ राष्ट्रघाती छ भनेर पार्टीले तत्काल निर्णय गर्यो। त्यतिखेरको एमाले पार्टीले निर्णय गर्यो र सरकारले तुरुन्त ब्याक भएर त्यो चाहिँ निर्णय तुरुन्त सच्याए, होइन? अहिले भन्न सकिने कुरा के हो भन्दाखेरि 9 सदस्यीय जुन सुप्रिमो रहेको चाहिँ सचिवालय सदस्य छ, सचिवालयबाट यो कुरा नउठ्नुले गृहमन्त्रीलाई कतै सचिवालयको पनि तपाईँको चाहिँ हात छ कि भनेर चाहिँ शङ्का गर्ने, यो शङ्काको लाभ लिने। शङ्का त कुरै भएन, होइन? शङ्काको लाभ बसेर त्यो उल्टा गर्नुस् भन्नु ठाउँ 100% छँदैछ नि, त्यसमा हाम्रो पार्टीभित्र त्योभन्दा तलको कमिटीको कुरा गर्नुहुन्छ भने हामी यो नागरिकता विधेयकमा सार्वजनिक रूपमा आएका छौँ यसको विरुद्धमा। तपाईँको जाने युवराज ग्यावाली हुनुहुन्छ, भीमरावलजी हुनुहुन्छ, तपाईँको जाने ठाकुर गैरेजीहरू हुनुहुन्छ, प्रेमल खनालजीहरू हुनुहुन्छ, अब तपाईँको जगन्नाथ खतिवडाजीहरू भयो, वाचस्पति देवकोटाजीहरू लगायतका चाहिँ संसदभित्र लगेका कैयौँ साथीहरू पनि अहिले चाहिँ तपाईँको झपटराव लगायतका चाहिँ संसदभित्र रहेका कैयौँ साथीहरू पनि अहिले हामी यो आन्दोलनमा छौँ कि यो नागरिकता विधेयक राष्ट्रघाती छ, यसलाई बदल्नुपर्छ। अब काङ्ग्रेसभित्रको समस्या के हो भन्दाखेरि करिब केही धनराज गुरुङहरूको एउटा समूहदेखि लिएर अरू चाहिँ एउटा राष्ट्रघाती तबकामा काङ्ग्रेस गइसकेको हो कि उसले चाहिँ तपाईँको एउटा विपक्षीको भूमिका पनि निर्वाह गर्न सक्दैन यसबारेमा। अब तपाईँको यसको जाने छिनाफाना पनि गर्न नसक्नु। आज 22वटा जिल्लाबाट तपाईँको यहाँ मोटरसाइकलदेखि लिएर गाडीसम्म जाने भारतको जाने विभिन्न ठाउँबाट आएको छ। अस्ति अब जाने विराटनगरमा केरलाको मान्छेले आएर नागरिकता लिएर गएको कुरा सार्वजनिक भएको छ, होइन? तब हिजो त अब तपाईँको जाने
रासन कार्ड र नागरिकता सँगसँगै लिएर गएको कुराहरू पनि सार्वजनिक भइरहेको छ। यति हुँदाखेरि पनि काङ्ग्रेस नबोल्नु, राप्रपा नबोल्नु हाम्रो लागि चाहिँ एउटा ठुलो विडम्बनाको विषय नै हो। तर चाहिँ अहिले यो आन्दोलन यतिसम्म उठ्नुमा पनि खास गरेर साना वामपन्थी पार्टीहरू र हाम्रो बिचको चाहिँ जुन चाहिँ तपाईँको नेकपाभित्रका राष्ट्रवादी देशभक्त तबकाको बिचको एकताले नै अहिले यो आन्दोलन उठिरहेको छ। अब हामीले चाहिँ सोच्नुपर्ने कुरा के हो त भन्दाखेरि हामीले जनतालाई देखाउनको लागि यो कुरा गरेका छैनौँ कि स्पष्ट रूपमा हाम्रो पार्टीभित्र अहिले एउटा दलाल पुँजीवाद र नोकरशाही पुँजीवादको प्रतिनिधित्व गर्ने साम्राज्यवादका दलालहरू सत्ता कब्जा गरेर बसेका छन् भन्ने कुराको चाहिँ तपाईँको चाहिँ प्रमाणित गर्दछ, जसमा माफियाहरू पनि छन्, जसमा चाहिँ तपाईँको अन्य विभिन्न खालका होइन तबकाहरू पनि त्यसमा छन् भने त्यहीभित्र पनि देशभक्त राष्ट्रवादीहरू छन् जसले चाहिँ मुलुकलाई चाहिँ तपाईँको सिक्किमीकरण गर्ने, फिजीकरण गरेर चाहिँ यसको अस्तित्व सिद्ध्याउने जुन खालको आयाम पार्टीभित्रका मान्छेहरूबाट सुरुवात भएको छ त्यसको विरोध गर्ने शक्ति पनि यसैभित्र छ। हामीले भनिरहेको कुरा के हो त भन्दाखेरि तपाईँको 2.5 महिना भयो हामीले सम्पूर्ण चिजहरू लगाएर पार्टीमा दर्ता गरेको छौँ र यो पार्टीको एजेन्डा बनेर अनि कुराकानी केही हुन्छ, हुन्छ सबै साथीहरूसँग कुरा हुन्छ तर सबै चाहिँ तपाईँको चाहिँ कतैबाट कन्ट्रोल भएका मान्छे जस्तो उसले गरेका कुराहरू चाहिँ कुनै काल्पनिक कुरा जस्तो लाग्छ केही नेताहरूले गरेका कुराहरू चाहिँ बुझ्नु भने के। तर एउटा गलत कुरा के हो त भन्दाखेरि देशको चाहिँ सार्वभौमिक अस्तित्व यति चाहिँ खण्डित भएर मुलुकको अस्तित्व समाप्त हुने बेलासम्म पनि कैयौँ नेताहरू चाहिँ बोल्न चाहेर पनि बोलिरहेका छैनन्। यो चाहिँ दुःखद क्षण हाम्रो पार्टीभित्र पनि छ। अब म तपाईँलाई चाहिँ दोस्रो कुरातिर म डोर्याउन के चाहन्छु भन्दाखेरि अब हामीले चाहिँ तपाईँको एउटा कार्यक्रमको उत्कर्ष रूप भनेको अस्ति तपाईँको चाहिँ संसदको अधिवेशन सुरुवात हुने दिन जसमा गृहमन्त्रीको चाहिँ परिपत्र जलाउने कार्यक्रम थियो र त्योसँग हामीले उठाएको कुरा के थियो भन्दाखेरि यो चाहिँ तपाईँको राष्ट्रियता सम्बन्धीको चाहिँ यो महत्त्वपूर्ण बहसमा रहेको नागरिकता सम्बन्धी जुन विधेयक छ जो विधेयकलाई चाहिँ तपाईँको संविधानलाई पनि प्रिभेल गरेर आएको छ भने संविधानले चाहिँ 2072 सालको संविधान जारी हुनुभन्दा अगाडि भनेको छ। त्यो अगाडि भनेपछि हामीले 46 सालमा पनि जान सक्छौँ, 19 सालमा पनि जान सक्छौँ। संविधानले व्याख्या गर्ने पर्याप्त ठाउँ छ। तर कानुनले त्यो चाहिँ तपाईँको ल्याएको कुरा चाहिँ 2072 साल आश्विन 3 गते नै भनेर किटान गरेर ल्याएको छ। त त्यो दिनसम्म चाहिँ वंशजको आधारमा नागरिकता पाउन लायक जन्मको आधारमा नागरिकता लिएका सन्तान यदि हो भने त्यो दिनसम्म होइन नि, त्यसपछि जन्मेका सन्तानले पाउने हो। त्यसो गर्दाखेरि 2088 सालमा बल्ल यो विधेयक आउनु पर्थ्यो। त अहिले नै लिएर आएर जनतालाई झकझक्याउने जुन काम भएको छ र अब चाहिँ तपाईँको नेपाली जनता अहिले सिक्किमीकरण र देशलाई फिजीकरण गर्ने आन्दोलनको मोहरीमा अहिले उम्मिएका छन्। यो अवस्थामा चाहिँ तपाईँको वामपन्थीहरूको लागि एउटा ठुलो कलङ्क के हो त भन्दाखेरि कतै वामपन्थीकै नाउँबाट देशलाई फिजीकरण गर्ने, कतै वामपन्थीकै नाउँबाट देशलाई सिक्किमीकरण गर्ने जुन खालको हरकत र अभ्यास अहिले चाहिँ तपाईँको नेताहरूबाट भएको आभास आम नेपाली जनताले चाहिँ तपाईँको बुझिरहेका छन्। यो चाहिँ सिङ्गै नेपाली कम्युनिस्ट आन्दोलनभित्रको सबैभन्दा विकृत र सबैभन्दा लज्जास्पद चाहिँ तपाईँको चाहिँ कलङ्कपूर्ण चाहिँ तपाईँको अहिले इतिहास चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ पार्टीले सरकार चलाएको बेलामा देखा पर्यो। यो चाहिँ हामी सबैको लागि चाहिँ एउटा ठुलो शिक्षा लिने चाहिँ तपाईँको अवसर पनि हो भन्ने मलाई लाग्छ। तपाईँले जुन प्रयत्न गरिरहनु भएको छ नि, जनता जगाउने जुन प्रयत्न गर्नुभएको छ यसका लागि तपाईँलाई धन्यवाद पनि छ, साधुवाद भनौँ न होइन। तर मान्छेले कसरी पत्याउने बताइदिनुहोस् त। तपाईँलाई मैले अघि के भने तपाईँलाई म एउटा अभियन्ता, सामाजिक अभियन्ता अर्थात् राजनीतिक अभियन्ता भनेर भनौँ भन्दा तपाईँले होइन म नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नेता भन्नुहोस् भनेर भन्नुभयो। तपाईँकै पार्टी सरकार चलाइरहेको छ, सारा डाडु पनि उसको हातमा छ अनि
तपाईँ त्यही पार्टीको नाममा फेरि राजनीतिको कुरा गर्नुहुन्छ। यो दोहोरो जुन भूमिका भयो नि, मान्छेले कसरी पत्याउने, के भनेर होइन, अहिले तपाईँले मान्छेले पत्याउने कुरा के हो भने यो सबै गतिविधि भएको छ पार्टीको कुनै निर्णयबाट भएको छैन, पार्टीको एजेन्डाबाट भएको छैन। सरकारले वायुपङ्खी घोडा जस्तो गरेर जति काम गरेको छ त्यो सबैमा पार्टी जिम्मेवार हुन सक्दैन। तर विडम्बना के हो त भन्दाखेरि नागरिकता जस्तो विषयमा चाहिँ देश फिजी भइसकेपछि, सिक्किम भइसकेपछि अनि बल्ल पार्टीमा चाहिँ तपाईँको यसको समीक्षा भयो भनेदेखि यो दुःखद क्षण हो, यो अत्यन्त दुःखद क्षण हुनेछ होइन। त्यसकारण पार्टीभित्र हामीले चाहिँ देशभक्त राष्ट्रवादीहरूको एउटा ठुलो जत्था छ जसमा लोककृष्ण भट्टराईदेखि लिएर हामी सबै सार्वजनिक आन्दोलनमा आएका छौँ। यो एउटा तह त, यो एउटा तह हामीले आफ्नो जानी शरीरमा डन्डा खानको लागि यो देशको जानी मायाले नै आएका छौँ होइन, त्यसै त आएका छैनौँ। फेरि म मात्रै पनि होइन, यसमा चाहिँ अहिले हामी 4वटा सङ्गठन छौँ, 6वटा सङ्गठन छौँ। तपाईँको पुष्पलाल अध्ययन समाज, राष्ट्रिय जागरण परिषद नेपाल, नेकपा मसाल, नेकपा माले, राष्ट्रिय जनमोर्चा र जनसमाजवादी पार्टी नेपाल, हामी 6वटा पार्टीले चाहिँ एउटा सार्वजनिक ढङ्गले यो कार्यक्रमको आयोजना गरेका छौँ। दोस्रो, यसको नेतृत्व चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि सामाजिक व्यक्तित्वहरूलाई हस्तान्तरण गरेका छौँ। श्री प्रसाद पण्डितको नेतृत्वमा हामी सबै समाहित भएका छौँ त्यहाँ, र यो पार्टी, सङ्घ संस्था, व्यक्तित्व र राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तिहरूलाई समेत सामेल गरेर हामीले यो आन्दोलनको सुरुवात गरेका छौँ। अब यो हिसाबले हामीले कुरा गर्दाखेरि अब हाम्रो सम्पर्कमा थप 4वटा पार्टी यसमा थपिन आइरहेका छन्। दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ अब 7-8वटा सङ्घ संस्थाहरू थपिन आइपुग्नु भएको छ र अरू बाँकी भएका विज्ञ विशेषज्ञहरू वा चाहिँ राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तित्वहरूप्रति हामी यो आन्दोलनमा सामेल भएर जान्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। र अहिले यो बिचमा चाहिँ तपाईँको चाहिँ नेकपा चाहिँ माओवादी क्रान्तिकारी लगायतका 5वटा पार्टीले पनि राष्ट्रिय यो महत्त्वको विषयलाई उठाएको छ भने विवेकशील साझा पार्टीले पनि महत्त्वपूर्ण उठाएको छ। त्यसले गर्दाखेरि यसले सबैलाई झकझकाएको छ, म मात्रै होइन। अब सिङ्गो राष्ट्रिय जीवन नै यसमा होमिने सम्भावना छ। किन त भन्नुहुन्छ भने आज तराईका जिल्लाबाट जसरी मान्छेहरू, मैले अघि नै भने कि चाहिँ तपाईँको चाहिँ दक्षिण भारतबाट समेत आएर नागरिकता लिएर गएका र नागरिकता लिनको लागि भारतीय मोटरसाइकल र गाडीको चाहिँ तपाईँको लाइन लागेका जुन चाहिँ तपाईँको समाचारहरू आइरहेका छन्। वीरगन्जमा अस्ति चाहिँ तपाईँको पारीबाट मान्छे एकहोरो दक्षिणबाट मात्रै जाने उत्तरतिर आइसकेपछि एकजना महिला बहिनीको आत्मा जाने तपाईँको रोएर उनले जाने भिडियो भाइरल गरिन्। हुन त त्यसको जाने दुराशयपूर्ण ढङ्गले हिजो कान्तिपुरले जाने लेखेको छ। अलिकति क्लियर गरिदिनु त। जस्तो यो हाम्रो जुन देशका नागरिक छन् नि, हजुर, हामी नेपालीहरू साँच्चै अप्ठ्यारो अवस्थाबाट गुज्रेका छौँ। आय आर्जन छैन, गुजाराको व्यवस्था राम्रो छैन, मानिस अपमानित छन्, प्रशासनमा बाट अपमानित छन्, हर क्षेत्रमा अड्डा अदालत सारा क्षेत्रमा नेपाली जन दुखी छन्। बडा अप्ठ्यारो अवस्थाबाट हामी गुज्रेका छौँ। गुजाराका लागि गल्फ कन्ट्री विभिन्न देशमा गएर गुजारा चलाइरहेका छन्। त भारत एउटा यस्तो समृद्ध देश, रासन कार्डको व्यवस्था छ, त्यहाँका नागरिकलाई विशेष व्यवस्था छ, रोजगारीको अवसर छ, त्यत्रो इज्जत मान मर्यादा प्रतिष्ठा छ उनीहरूको देशको संसारमा। त त्यो देशको त्यत्रो सुविधा प्राप्त व्यक्ति नेपाल जस्तो यस्तो तन्नम अवस्थाबाट गुज्रेको देशको नागरिकता लिन किन चाहन्छ बताइदिनुहोस् त। यो कुरा अलि फेक जस्तो त लाग्दैन? कतिपय आफूलाई अलिकति भारतको समीप राख्ने र मधेसको एडभोकेसी गर्ने भन्ने त्यो मसिया आफूलाई ठान्नेहरू यो एङ्गलबाट विषय रेज गर्छन्। किन लिन्छन् नागरिकता? ए बाबा, उही सारा सुविधा छ, यो के पाइन्छ र यहाँ नागरिकता लिनु? न यहाँ केही छ न केही छ भन्छ। अनि यो कसरी बताउनुहोस् त? अब यसमा के छ भन्नुहुन्छ भने भारतको जाने तपाईँको जनसङ्ख्याको वृद्धि दरको हिसाबले नेपाल प्रति किलोमिटर अहिले पनि 400 को रेसियोमा छ। नेपालमा प्रति किलोमिटर भने भारतमा अहिले 1253बाट बढेर 1400 को हाराहारीमा पुग्यो।
जनघनत्वको हिसाबले प्रति किलोमिटर। एउटा त यो हिसाबले युपी बिहार पश्चिम बङ्गालमा झन्डै वरपर 40 करोडको जनसङ्ख्या छ। युपी बिहार पश्चिम बङ्गालको 40 करोड जनसङ्ख्या भारतमा चाहिँ तपाईँको भएको ठाउँमा 25% मानिसहरू चाहिँ एकदम चाहिँ नि तपाईँको चाहिँ नि दरिद्र अवस्थामा रहेका छन्, कङ्गालीकरण भएर गएका छन्। कङ्गालीकरणको एउटा ठुलो हिस्सा चाहिँ त्यहाँ नागरिकता पाइँदैन, त्यहाँ रासन कार्ड पाइन्छ, त्यहाँ आधार पत्र पाइन्छ। आधार पत्र र रासन कार्डले वैदेशिक रोजगारीमा जान सकिँदैन। नसक्ने भएपछि नेपालमा नागरिकता लिन सकियो भनेदेखि वैदेशिक रोजगारीमा गएर केही न केही आय आर्जन गरौँला भन्ने उनीहरूको चाहिँ व्यापक लहरो छ। त्यो त्यसमध्येको 25% भने त 10 करोडको वरपरको जनसङ्ख्या भयो। त्यो 10 करोड वरपरको जनसङ्ख्या चाहिँ तपाईँको नेपालप्रति आश्रित छ। त्यो नेपालमा काम गर्न आउँछन् उनीहरू, होइन? र हाम्रो 1950 को सन्धि र खुला सिमाना भएको कारणले गर्दाखेरि वैवाहिक सम्बन्ध पनि त्यत्तिकै जानी तपाईँको जानी घनीभूत रहेको छ, होइन? यो हिसाबले साइनो सम्बन्धको कारणले उनीहरू नेपालमा आउँछन्। तर नेपाल शान्तिपूर्ण रहेको र भारतमा जानी जीवनयापन गर्न नसक्ने एउटा परिस्थिति बनेका मान्छेहरूको चाहिँ आश्रय लिने एउटा थलो भएको छ, होइन? एउटा कारण यो। दोस्रो कुरा, नेपालमा सामाजिक सुरक्षा भत्तादेखि लिएर गृह भत्तादेखि लिएर चाहिँ तपाईँको स्वास्थ्य सुविधादेखि लिएर सुत्केरी गर्नेलाई आइमाईहरूलाई लिएर तपाईँको 17-18 वटा क्षेत्रमा सरकारले दिने जाने तपाईँको त्यो एकदम जाने भयङ्कर रोगहरूलाई चाहिँ सरकारले दिने सुविधा ती प्रति आश्रित छन्। यो दोस्रो कुरा भयो। तेस्रो कुरा, वैवाहिक सम्बन्ध कायम गरिसकेपछि यहाँका बाबुआमालाई नागरिकता लिनको लागि 5,000, 7,000, 8,000, 10,000 नागरिकता लिन पाइन्छ नेपालमा। त्यो कुराको जाने ठुलो जाने तपाईँको हल्ला छ इन्डियातिर। अहिले झ्याली पिटिएको छ इन्डियामा। 5,000 रुपियाँ लाओ तुम नेपालको जाने नागरिकता बन्ने के लिए हम चाहिँ टोकन मिला देंगे भनेर जाने अहिले झ्याली पिटिएको छ उतापट्टि। 63 सालमा चाहिँ तपाईँको ब्यानरहरू बाँडिएको थियो। अब राजा चाहिँ तपाईँको भएको अवस्थामा भनौँ न, अब चाहिँ तपाईँको श्री 5 को सरकारको नामबाट नागरिकता अहिले 63 सालभन्दा पहिलाको मितिमा अहिले पनि भारतका पान पसलहरूमा बिक्री भइरहेका तथ्याङ्कहरू हाम्रो अगाडि आइरहेको छ। यो सबै कुराले नेपालमा चाहिँ एकातिर भारतको जनसङ्ख्या अतिक्रमण गराएर नेपालको सार्वभौमिकता भारतमा विलय गर्ने भारतको घोषित नीति हो। यो 1966 मा त्यो कुरा चाहिँ तपाईँको चाहिँ नेपाल सिक्किम भुटान र नेपाललाई चाहिँ भारतमा गाभ्नुपर्छ भन्ने अभियान उनले इन्दिरा गान्धीले अगाडि सारिन्। 75 मा जब जाने सिक्किमलाई भारतमा गाभिसकेपछि रक्तरञ्जित ढङ्गले सिक्किम चाहिँ भारतमा गाभियो, होइन? त्यसलाई सिक्किमी जनताले स्वागत पनि गरे, आएर ल्यान्ड अफ दर्जाले सही पनि गरे। अब हामीले नेपालको तराई टुक्र्याएर भारतमा गाभ्नुपर्छ भन्ने अभियान उनले सुरुवात गरिन्। तर दुर्भाग्यवश उनी चुनावमा हारिन् उनको लागि, होइन? र त्यसपछि उनले के घोषणा गरिन् भने भारतको तराई क्षेत्रमा 40% भारतीयहरू छन्, उनीहरूलाई उपयोग गरेर उनीहरूको माध्यमद्वारा नेपाललाई चाहिँ अब बुलेटद्वारा होइन ब्यालेट के अरे चाहिँ ब्यालेटबाट नै हामी नेपाललाई कब्जा गर्न सक्छौँ भन्ने चाहिँ नि उनले अवधारणा बनाइन्। त्यो अनुसार 77 मा आएर बिपी कोइरालालाई त्यो प्रस्ताव राखिन् उनले, होइन? कि नेपाललाई चाहिँ तपाईँको भारतमा विलय गर्ने होइन, बरु चाहिँ त्यहाँको सुरक्षा र त्यहाँको परराष्ट्र नीति भारतको हातमा देऊ, तिमीलाई चाहिँ म नेपालमा चाहिँ तपाईँको चाहिँ पुनर्स्थापित गर्छु भनेर भने। बिपी राष्ट्रवादी थिए र उनले त्यो कुरा इन्दिरा गान्धीको स्वीकार गरेनन्। 1 अप्रिल 1990 मा राजा वीरेन्द्रलाई पनि त्यही प्रस्ताव आयो जलस्रोत मिसाएर, राजा वीरेन्द्रले पनि त्यो स्वीकार गरेनन्। 2046 सालमा त्यस्तै खालको प्रस्ताव एमाले पार्टी बैठकमा आयो, बुझ्नु भने के तपाईँको जाने पञ्चायती प्रशिक्षण केन्द्र भनेर जाने जाउला खेलमा भएको बेलामा त्यो भेलाले पनि त्यो कुरा स्वीकार गरिएन, होइन? नगरिसकेपछि अब जाने उनीहरूले अहिले अब 17,000 टाउको काट्ने चाहिँ तपाईँको जाने युद्धको नायक हाम्रो बादलजीले ल्यान्ड अफ दर्जाको भूमिका निर्वाह गर्दाखेरि कतै यो चाहिँ शक्ति त्यसरी जाने उनीहरूले प्रयोग गर्न खोजेको 1977 देखि प्रयोग गर्न खोजेको गिरिजा प्रसाद बिपी कोइरालाको चाहिँ जुन खालको त्यो थियो
त्यसलाई चाहिँ यता त गरेन, किन बाबुराम भट्टराईले विरोध गर्नुहुन्न यसको, होइन? प्रचण्डको मान्छेले त अब यो सुरुवातै गर्यो, उहाँले विरोध गर्नुहुन्न, उल्टो जाने गएर तराईमा उकासिरहनु भएको छ उहाँले। के हामी चाहिँ जन्मको आधारमा नागरिकता लिएका मान्छेलाई, सन्तानलाई चाहिँ अब वंशजको नागरिकता दिन्छु भनेर आफै उकासिरहनु भएको छ। कतै यो शक्तिलाई प्रयोग त गरेन भारतले भन्ने खालको एउटा आशंका जन्माउने ठाउँ छ। दोस्रो कुरा म तपाईँलाई भन्न चाहन्छु, 63 सालको नागरिकता विधेयक बनाउँदाखेरि तिनका आधारमा सोझै विदेशीले नागरिकता पाउने गरेर बनाइयो। एउटा त जन्मको आधार नेपाल 16वटा मुलुकका मानिसहरू बस्ने, विदेशी र स्वदेशी बस्ने दुईटा देश हो क्या यो, बुझ्नु भने के? यहाँ रोहिङ्ग्याहरू बस्छन्, यहाँ तिब्बतीयनहरू बस्छन्, यहाँ भुटानीहरू बस्छन्, यहाँ अत्यधिक धेरै 95% भारतीयहरू चाहिँ पेसा व्यवसाय गर्नको लागि उनीहरू आउँछन्। हामीले पेसा व्यवसाय गर्न आउँदाखेरि उनीहरूलाई वैकल्पिक कागजपत्र त दिएका छैनौँ, वर्क परमिट पनि दिएका छैनौँ, परिचय पत्र पनि दिएका छैनौँ। नेपाली सरह नै बसेर घुलमिल गरेर बस्छन् उनीहरू। र जन्मको आधारमा नागरिकता दिँदाखेरि स्वदेशी र विदेशी भन्ने छुट्याइएन। पहिला कुरा नेपालमा जन्मियो भने हुने भनिसकेपछि राजेन्द्र महतोले अस्ति एउटा जाने हो नेपालमा आएर जन्मेको हो म भनेर भन्नुभयो। जन्मको आधारमा त्यतिखेर 27 सालमा नागरिकता पाउने त थिएन नि सिस्टम। नेपालमा जन्मको आधारमा नागरिकता पाउने थिएन, सोझै जाने कृत्य नागरिकता लिनुभयो भन्ने कुरा त्यसैले प्रमाणित गर्छ। किन उहाँको घर त पारिपट्टि कोहरबा हो, होइन? त्यो सबैले बुझेका छन्। भनेपछि त्यस्ता खालका शक्तिहरू नेपालमा आएर नागरिकता लिनको लागि जन्मको आधार तोक्यो। जन्मको आधारमा नागरिकता दिने भनेकै भारतीयहरूले नागरिकता दिने हो। यो कुरा तपाईँको दुविधा नलिए हुन्छ। अब दोस्रो कुरा चाहिँ तपाईँको त्यसैमा के लेखियो भने 2037 सालदेखि 2057 सालसम्म 20 वर्षको अवधिमा जनमत सङ्ग्रहदेखि लिएर विभिन्न खालका कालक्रमका चाहिँ त्यो चाहिँ तपाईँको निर्वाचनका अवधिहरूमा व्यापक रूपले भारतीयहरूको नाउँ लेखिएको थियो। अझ सूर्यबहादुर थापाको पालामा त नर्थमल चौथमल जाटिया भन्नेसँग 4 करोड 10 लाख रुपियाँ पैसा लिएर उसलाई नागरिकता दिने र उसले सिफारिस गरेकालाई सबैलाई नागरिकता दिने र आवश्यकता मात्रामा पञ्चायती व्यवस्था जिताउनको लागि जति सकिन्छ त्यति चाहिँ तपाईँको मतदाता नावली तयारी गर्ने भनेर समेत गरिएको थियो। पछि राजा वीरेन्द्रबाट त्यो खारेज गरिएको थियो। त्यो मतदाता नावलीलाई पनि आधार बनाएर 21 वर्षसम्मको मतदाता नावलीलाई आधार बनाएर 2063 सालमा मतदाता नावलीको आधारमा नागरिकता दियो। यो पनि पुरै विदेशीहरूको हातमा गयो नागरिकता। तेस्रो कुरो के गरियो भने तीनजनाको त्यति पुगेन भने नेपालमा नजन्मेकै नेपालमा नभएको मान्छेलाई पनि तीनजना मान्छेले सिफारिस गरेर त्यो अङ्गीकृतले नै होस् विदेशीले नै होस् सिफारिस गरेर नागरिकता लिने बाटो खोल्यो। यो 3 प्रकारले तृतीय नागरिकता पनि गयो र लाखौं विदेशीहरूले पाए। अब 2009 सालदेखि 2019 सालसम्मको तपाईको डाटालाई केलाएर भारतीय परराष्ट्र मन्त्रालयले नै के कुरा उल्लेख गर्यो भन्नुहुन्छ भने श्रीलङ्कामा 13,50,000 तमिलहरू गएका, त्यसमध्ये 4,32,000ले नागरिकता लिएका, नेपालमा 38 लाख भारतीयहरू आएर बसोबास गरेका, त्यसमध्ये 23,87,973ले नागरिकता लिएका र 40,000 चाहिँ तपाईको भुटानमा गएर बसेका 20 जनाले मात्रै नागरिकता लिएको कुरा परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा छ। त्यो चाहिँ 6 जुन 1982 को तपाईको द स्टेट्सम्यान भन्ने पत्रिकाले पनि छाप्यो। 16 अगस्त 1982 को द इकोनोमिक्स टाइम्स भन्ने पत्रिकाले पनि छाप्यो। त्यसैलाई प्रमाणको रूपमा त्यो प्रमाणको रूपमा हामीले प्रमाणको रूपमा मैले लिएको छैन, छाप्यो उसले, बुझ्नु भने कि। दोस्रो के गर्यो भन्नुहुन्छ भन्दाखेरि अहिले 63 सालदेखि 65 सालसम्म जन्मको आधारमा नागरिकता दिँदाखेरि 2 जना मान्छेले लेखे। एउटा श्यामशरणले पनि 40 लाखले नागरिकता लिएको कुरा लेखे। मुकेश कुमार सिंहले भारतमा भएका नागरिकहरू भारतीयहरू नेपालमा गएर नागरिकता लिएर भारतमै फर्केर गए, उनीहरू नेपालमा बसेनन्, बुझ्नु भने कि। यो कुरा चाहिँ तपाईको चाहिँ 19 चाहिँ तपाईको नोभेम्बर 2015 को नवभारत टाइम्स भन्ने पत्रिकाले पनि यो कुरा छाप्यो र महाराजगञ्जको 40 वटा जिल्लाबाट 20,000ले नेपाली नागरिकता लिएका र उनीहरू महाराजगञ्जमै बसेका, त्यो लगायत 9 वटा अन्य जिल्लाहरूले पनि त्यो कुरा चाहिँ लिएको कुरा त्यही खुलासा भयो, हैन। भनेपछि हाम्रो कुरा अहिले के हो त भन्दाखेरि यत्रो विदेशीहरूले नागरिकता लिएको छन् भन्ने कुराको
खुलासा गर्दा गर्दै हामीले नागरिकता दिनको लागि पहिला नेपालभित्र रहेका विदेशी र स्वदेशी छुट्याउँ। भुटानी कति छन्, तिब्बतियन कति छन्, कति नाइजेरियनहरू छन्, कति अफगानिस्तान छन्, कति कश्मीरीहरू छन्, कति श्रीलङ्कारीहरू छन्, कति पाकिस्तानीहरू छन् नेपालमा, कति कश्मीरीहरू छन्, कति भारतीयहरू छन् र हामी कति छौँ भन्ने कुराको पहिला यकिन डाटा गरौँ। त्यसपछि भारतीयहरूले लिएको नागरिकता हामीले खारेज गर्नको लागि नागरिकता चाहिँ खारेज गरौँ, तर एउटा नयाँ कागज दिएर रिप्लेस गरौँ अथवा उहाँहरूलाई परिचय पत्र दिउँ। 10 वर्ष बस्नु भएको छ भने 10 वर्षको परिचय पत्र दिउँ, 5 वर्ष बस्नु भएको छ भने 5 वर्षको परिचय पत्र दिउँ, 15 वर्ष पुगेपछि त उहाँ अङ्गीकृत नागरिकता पाइहाल्नुहुन्छ उहाँहरूले। त्यसलाई हामीले बदनामीपूर्ण ढङ्गले खेदौँ भनेको छैनौँ। हामीले सम्मानपूर्ण ढङ्गले कृतिनिधि विष्टले त्यत्रो जाने भारतीय सेना नेपालमा आइसक्दाखेरि कति सम्मानपूर्ण ढङ्गले जाने भारतले फिर्ता लिएर गयो। तर पाकिस्तानबाट श्रीलङ्काबाट फिर्ता हुँदाखेरि सम्मान भयो तपाईँको जाने राजीव गान्धीको जाने तपाईँको गुचुकमा तपाईँको कुण्डा हाल्न पर्यो त्यहाँका जनताहरूले, त्यहाँका जाने सेनाहरूले। त्यसपछि फिर्ता भएको होइन त्यहाँ भनेपछि हामी कूटनैतिक रूपमा क्षमता हामीले राख्न सक्छौँ त्यो कुरा होइन कि भारतीयहरूले आफ्नो किन हामी भारतीय सार्वभौमिकताको हामी सम्मान गर्छौँ, भारतीय स्वतन्त्रताको हामी सम्मान गर्छौँ, स्वतन्त्रता प्राप्त गर्नको लागि हामीले रगत र बलिदान दिएका छौँ होइन। उनीहरूको स्वाधीनताको हामी सम्मान गर्छौँ भने हाम्रो स्वाधीनताको रक्षाको लागि भारतले पनि त भूमिका खेल्ने, उनीहरूले भूमिका निर्वाह गरोस्। अब तपाईँको दृष्टिकोणमा यही आधारमा हजुर यदि नागरिकता वितरण भयो भने, हुँदै गयो भने, मानिस रोकिएन भने हजुर कति जति विदेशीले नेपाली नागरिकता पाउने सम्भावना छ हजुर र त्यसो हुँदा नेपालको अवस्था के रहन्छ एकदम छोटकरीमा बताउनुस्। अनि एउटा पहिला कुरा के हो त भन्दाखेरि 2058 सालमा नेपालमा तपाईँको जाने एउटा त सिनास जो चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत छ त्यसले गरेको प्रक्षेपणले प्रत्येक वर्ष 2 लाख भारतीयहरू नेपालमा आएर बसोबास गर्छन् भन्ने कुरा देखाउँछ। किनभने त्यो खुला सिमाना र 1950 को सन्धिको आधार है, हामीले अरूसँग गरेका छैनौँ। दोस्रो कुरा 2058 सालमै दशवन्त सिंह नेपाल आए। नेपाल आइसकेपछि चाहिँ बिहारको चाहिँ तपाईँको सांसद, भारतीय सांसद तपाईँको चाहिँ लोकसभामा के कुरा उठाउनु भयो भन्दाखेरि त्यहाँ चाहिँ डाक्टर रघुवंश सिंहले के कुरा उठाउनु भयो भने तपाईँ नेपालमा जानुभयो के कुरा गरेर आउनु भनेर कुरा उठाउनु भयो। उठाइसकेपछि उनले प्रश्न समानेका छन् नेपालमा जनयुद्ध चलिरहेछ, भारतीय नागरिकहरूको सुरक्षा हुनु पर्यो, एक उठाएको कुरा। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ उनीहरूलाई नागरिकता दिनु पर्यो दोस्रो। र त्यसपछि तेस्रो कुरा उनले के जवाफ दिए भन्दाखेरि नेपालमा गएका भारतीयहरू 48% तराईमा छन्, ती भारतीयहरूलाई नेपालमा नागरिकता दिलाएर नेपालमै सेटलमेन्ट गर्नको लागि हामीले परराष्ट्र मन्त्रालय अन्तर्गत छुट्टै शाखा खोलेर काम गरिरहेछौँ, भारतीय परराष्ट्र मन्त्रालय अन्तर्गत काम गरिरहेछौँ भन्ने कुरा उनले त्यहाँ उल्लेख गरेका छन्। यसले चाहिँ देखाउँछ। अब तपाईँको चाहिँ म एउटा वक्तव्य तपाईँलाई एकदम छोटोमा, यो चाहिँ राजनाथ सिंहको वक्तव्य हो। यो छापिएको कहिले थियो भने 2072 साल भाद्र 15 गतेको तपाईँको इन्डिया टुडे भन्ने पत्रिकामा पीयूष श्रीवास्तवले छापेका हुन्। बुझ्नुभयो नि? त्यसमा प्रश्न के लेखेको छ भने मधेसी समस्या नेपालको आन्तरिक समस्या हो। उहाँले त्यो गृहमन्त्रीको हैसियतले महाराजगञ्जमा गरेको भाषण हो, समस्या हो। तर भारत सरकारले नेपालमा बसोबास गरिरहेका 1 करोड भारतीयको संरक्षण गर्नुपर्दछ भनेर उहाँले बोल्नुभयो। तत्काल भारतीय परराष्ट्र मन्त्रालयले नेपालको राजदूतावासले त्यसलाई खण्डन गर्यो। अब खण्डन पत्र पनि म तपाईँलाई सुनाउँछु। भारतीय दूतावासबाट खण्डन समाचारको वक्तव्यमा के लेख्यो भन्दाखेरि 1 करोड भारतीय नेपालमा बसोबास गरिरहेको, हेर्नुहोस् है, मधेसीहरू वर्षौँ अघि नेपालमा बसाइँ सरेर आएका थिए र उनीहरू भारतीय भएको होइन र उनीहरूले नेपालमा नागरिकता प्राप्त गरिसकेका र अरू ठुलो सङ्ख्यामा नागरिकता माग गरिरहेका छन् भनेर चाहिँ भारतीय परराष्ट्र मन्त्रालयको वक्तव्य। यो उनीहरूको तथ्याङ्क हो। हामीले यसलाई मिथ्याङ्क भन्नको लागि सर्वप्रथम हामीले अनुसन्धान गर्न पर्यो। हामीले चाहिँ तपाईँको त्यसै भएर हामीले सर्वाधिकार सम्पन्न आयोग गठन गरौँ, यो आयोगको क्षेत्र पनि तोकौँ भनेका छौँ हामीले। एउटा त संविधानमा त्यस्ता प्वालहरू छन्
त्यो संविधानको पालहरू टाल्नु पर्यो, एक निकासको हिसाबले। दोस्रो कुरा चाहिँ नेपालमा महिलाको नाउँबाट पनि मात्रै नागरिकता दिन पर्ने केही सङ्ख्या छ, त्यसको हामी लागत निकालौँ र त्यो चाहिँ सरकारलाई सिफारिस गरोस्। तेस्रो तराईमा अहिले तपाईँको चिडीमार लगायतका केही जनसङ्ख्या अहिले पनि नागरिकता विहीन छन्, उनीहरू पनि सङ्ख्या र तथ्याङ्क निकालौँ र त्यसले पनि नेपाल सरकारलाई सहयोग गरोस्, होइन, सिफारिस गरोस्। यो तेस्रो। चौथो, अहिले 5 प्रकारका विकृत कृत्य नागरिकताहरू समाजमा प्रचलन छन्। त्यो कृत्य नागरिकताको आधारमा लाइसेन्स, तपाईँको पढ्ने स्कुल, त्यसपछि चाहिँ तपाईँको चाहिँ यो जग्गा खरिद बिक्री आदि सबै कृत्य नागरिकताबाट भइरहेका छन्। त्यो कृत्य नागरिकता खारेज गर्नको लागि पनि उचित कार्यविधिको चाहिँ तपाईँको तर्जुमा गरोस्। र चौथो कुरा चाहिँ तपाईँको चाहिँ यो चाहिँ नेपालमा भएको जुन मतदाता नावली छ यो विदेशी र स्वदेशीको बराबर छ। त्यो मतदाता नावलीको आधारमा लिएको नागरिकता जुन चाहिँ सर्वोच्चताले खारेज गरिसकेको छ त्यसलाई पनि आधार बनाएर हामी त्यो नागरिकता क्यान्सल गरौँ, सिज गरौँ। यो चौथो भयो। पाँचौँमा आएर 63 सालमा जुन 3टा चाहिँ पालबाट विदेशीहरूले नागरिकता पाएका छन् त्यो नागरिकतालाई पनि हामी खारेज गर्न सिफारिस गरौँ। र छैटौँमा आएर नेपालमा नागरिकता नीति अहिले नभए जस्तो भयो। त्यो हुन त 2019 सालको संविधान र 20 सालको कानुनले नागरिकता नीति बनाएको थियो, तर त्यसलाई चाहिँ सारा भत्ताभुङ्ग बनाएर धनपति आयोगबाट चाहिँ तपाईँको यो सुरुवात भयो विदेशीहरूलाई नागरिकता दिने प्रक्रिया, होइन। धनपति आयोगले सिफारिस गर्दाखेरि विदेशी र स्वदेशी छुट्याएन। एकाएक चाहिँ हचुवा गर्न साथ त्यहाँ हुन त राजेन्द्र महतो थिए, अराष्ट्रिय मान्छेलाई नै राखेर त्यो आयोग बनाइएको थियो जो नेपाली नागरिकै थिएनन्, होइन। त्यसलाई मान्छेलाई राखेर आयोग बनाएको थियो। अब त्यसले चाहिँ दिएको सुझाव अनुसार नेपालमा यो नागरिकताको खेती भएर यसले अन्ततः देशलाई फिजीकरण गरेर सिक्किमीकरणसम्म बनाउने आयाममा यसले लाने भए हुनाले हामीले चाहिँ नागरिकता नीति पनि बनाउनको लागि एउटा उचित चाहिँ तपाईँको सुझाव लिएर यसले 3 प्रकारका कामहरू गरोस् भन्ने छ। एउटा संविधानमा भएका लुपहोल्सहरू कहाँ छन् त्यो पनि टाल्ने। दोस्रो, नागरिकतामा भएका यो चलखेल सारा विदेशीहरूले लिएको नागरिकता खारेज गर्न सिफारिस गर्ने र उनीहरूलाई वैकल्पिक कागजपत्र दिएर रिप्लेस गर्ने। तेस्रो कुरो, सीमाना व्यवस्थापन गर्ने र नेपाल भारतको सम्बन्ध चाहिँ दुई देशको सम्बन्ध जस्तो बनाएर तपाईँको जाने भारतीय नागरिक आउँदाखेरि भिसापत्र लिएर आउने, नेपालमा आएपछि वर्क परमिट लिने वा चाहिँ तपाईँको परिचय पत्र लिएर चाहिँ बसोबास गर्न दिने र हामी पनि उता जाँदाखेरि कागजपत्रको आधारमा दिने र सीमानालाई व्यवस्थित र नियमन गऱ्यौँ भनेदेखि हाम्रो देशको सुरक्षा चाहिँ तपाईँको ग्यारेन्टी गर्न सकिन्छ। अब यो काम गर्नको लागि अहिले हाम्रो लागि गृहमन्त्री ल्यान्डुप दोर्जेको भूमिकामा भए हुनाले त्यो सबैभन्दा ठुलो बाधक हो। त्यसकारण यसलाई पन्छाउनको लागि हामीले सम्पूर्ण कार्यक्रम चाहिँ अब केन्द्रित गर्छौँ। कहिलेदेखि सुरु गर्नुहुन्छ भनेको गृहमन्त्रीलाई हटाउनका लागि? गृहमन्त्रीलाई त तपाईँको कारवाही गर्नु पर्यो प्रधानमन्त्रीले, बुझ्नु भने कि पार्टीले कारवाही नगरे अनि पार्टी नै जिम्मेवार छ। होइन, नगरेको खण्डमा देशभक्त नागरिकहरू आफ्नो देशको सुरक्षा गर्नको लागि उनीहरू सक्षम छन्। राष्ट्रघातीहरूलाई कारवाही गर्नको लागि नेपाली जनता सक्षम छन् र उनलाई चाहिँ तपाईँको चाहिँ उनकै जिल्लामा जान नसक्ने परिस्थिति हामी तयारी गर्छौँ, होइन। र यसको लागि मैले भनिहालेँ अहिले जति शक्तिहरू हाम्रो वरपर आएका छन् सबैलाई यसलाई केन्द्रित गरेर हामी अब एक्सनल कार्यक्रम बढीभन्दा बढी क्रियात्मक कार्यक्रममा बढी चाहिँ प्रचारात्मक कार्यक्रममा हामी अब चाहिँ तपाईँको त्यो फेज हामीले चाहिँ त्यो चरण पार गरेका छौँ। अब हामी क्रियात्मक कार्यक्रमद्वारा तपाईँको गृह मन्त्रालयबाट उसलाई निष्कासन गर्ने तहसम्मको हामी आन्दोलन सृष्टि गर्छौँ र उनले अहिले वितरण गरिएका सारा नागरिकताहरू स्वदेशीले पाएका छन् भने हामी त्यसलाई सम्मान गर्छौँ, तर विदेशीहरूलाई चाहिँ जो नागरिकता अहिले तमाम वितरण गरिरहेको छ यो सबै खारेज गर्ने तहसम्म चाहिँ हामी आन्दोलन। आधा मिनटमा सक्छ कथम हजुर प्रधानमन्त्रीले त्यो काम गर्नु भएन भने तपाईँको पार्टीको नेतृत्वमा सारा काम भइरहेछ नि। अहिले त काङ्ग्रेसलाई दोष दिन पाइएन, पञ्चलाई पनि दोष दिन पाइएन अहिलेको घटनामा। भएन भने तपाईँहरू के गर्नुहुन्छ? पार्टी दुईटा खेमामा बाँडिन्छ नेपाल। एउटा देशभक्त राष्ट्रवादीहरू, प्रजातान्त्रिकहरू, तपाईँको जनवादी शक्तिहरू एउटा खेमामा रहन्छन्, उनीहरूले आफ्नो देशको सुरक्षाको खातिर बलिदान गर्न तयार हुन्छन्। अर्को दलाल
दलाल शक्ति, माफियाहरू, डाकाहरू, चोरहरू अर्को खेमामा तयार हुन्छन् र राष्ट्रघातीहरू तयार हुन्छन् र सम्पूर्ण पार्टीहरू विभाजित हुन्छ। त्यतिखेर तपाईँको दुई भागमा विभाजित हुन्छ। एउटा देशभक्तहरूको पार्टी, देशभक्तहरूको खेमा, राष्ट्रभरको खेमा, तपाईँको मुलुकको सार्वभौमिकता रक्षा गर्ने खेमा, देशलाई फिजीकरण गर्न नदिने खेमा, देशलाई सिक्किमीकरण गर्न नदिने खेमा, त्यो चाहिँ तपाईँको नेपाली जनता, त्यो विदेशमा पनि हुन्छ, स्वदेशमा पनि हुन्छ, त्यसको नेतृत्व देशभक्तहरूले गर्छन्। अर्कोतिर चाहिँ तपाईँको जाने दलाल पुँजीवाद, दलाल शक्ति, दलाल चाहिँ तपाईँको जाने माफियाहरू सारा चाहिँ अर्को कितामा हुन्छ र संसारमा के छ भन्दाखेरि असत्यले हार हुन्छ, सत्यको जित हुन्छ, सत्यको जित हुन्छ। त्यति मात्रै होइन, तपाईँको हामीले के फ्याँक्यौँ हिजो चाहिँ तपाईँको जाने हामीले राणा शासन फ्याँक्यौँ, हिजो त्यसपछि पञ्चायती शासन फ्याँक्यौँ, हिजो नेपालमा गणतन्त्र लिएर आयौँ। नेपाली जनताले गणतन्त्रभित्र दलाल पुँजीवाद र अराष्ट्रिय तत्त्व जन्मियो, त्यसलाई पनि जनताले फ्याँकेर नेपाली जनताको सार्वभौमिकता रक्षा गर्ने एउटा विशाल शक्ति तयार हुन्छ र त्यसले चाहिँ तपाईँको आफ्नो देशको जगेर्ना गर्दै भावी सन्ततिलाई नयाँ मुलुक सुम्पने र समृद्धिको नेपाल त्यसले दिन्छ। हस्, धन्यवाद छ है। हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साध्य बहादुर भण्डारी, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता। पछिल्लो देखिएको विविध दृश्यलाई विश्लेषणात्मक ढङ्गले कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।